आठ सिकोस मिरमिरे को गाउँ हे बन्न मन छ धड़कन र सास कुन हाथर ले गरु खै बिसास मिरमिरे को गाउँ विश्वास गर भन्दै छु फेरी म होइन भने हाम फाल्छु भेरीमा मिरमिरेको गाउँ मिरमिरेको गाउँ लर्के जोबान तिम्रै यो राटे मरे जाम तिमी कृष्ण म कलाकार नरेश खातीको सिर्जनामा रहेको निकै मिठो भाकालाई आजको बाल गायिका पूजा देवकोटाको स्वरसँगै कार्यक्रमको दैलो उघारेका छौँ। तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रम दोहोरी जमघटमा। म तपाईँकै नजिकको मित्र हरपल हरछिनको सहयात्री मानसिंह उपस्थित भइसकेको छु। आज दोहोरी गजबको रहनेछ, तपाईँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। कार्यक्रम आउने गर्छ मानसिंह खड्का अफिसियल युट्युब च्यानल, त्यस्तै रेडियो सानुभेरी पश्चिम रुकुम, सामुदायिक रेडियो पश्चिम आवाज लम्की कैलालीबाट। तपाईँले धेरै रुचाउनु भएको कलाकार जसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देश तथा विदेशमा आफ्नो छुट्टै पहिचान बनाउन सफल, सबैको मन मस्तिष्कमा बस्न सफल अग्रज कलाकार जसको पाइलो पछ्याउँदै हामी यहाँसम्म आइसकेका छौँ, जसको ठुलो फ्यान थियौँ, उहाँसँगै बसेर तपाईँसँग साङ्गीतिक भलाकुसारी गरिरहेका छौँ। अग्रज कलाकार आदरणीय व्यक्तित्व चर्चित गायक इन्द्रजीसी हामीसँग हुनुहुन्छ, हार्दिक स्वागत छ। उहाँलाई आवाजमा दरिलो साथ दिनुको लागि अनमोल बस्नेत हुनुहुन्छ, उज्जवल अधिकारी, त्यस्तै विक्रम आचार्य अनि रबिन परियार। आज इन्द्रजीसी दाईसँग दोहोरीमा त छाट मछाट गर्दै प्रतिद्वन्द गर्नको लागि यो भिडन्तमा कम्मर कसेर डटेर बसिरहनु भएको छ मन्द मुस्कानसहित आदरणीय दिदी टिकापुन, यहाँलाई हार्दिक स्वागत छ। जसका गीत तपाईँको मन मस्तिष्कमा अझै ताजै छ, देश तथा विदेशमा साङ्गीतिक मनोरञ्जन दिँदै यहाँसम्म आउनु भएको छ, दोहोरी जमघटमा सम्भवतः पहिलोपटक यहाँलाई स्वागत गर्न पाउँदा म पनि व्यक्तिगत रूपमा अत्यन्तै खुसी छु। दिदीलाई आवाजमा दरिलो साथ दिनुको लागि विष्णु थापा हुनुहुन्छ, दिलमाया दिदी, शारदा गुरुङ हुनुहुन्छ, बाल गायिका पूजा र मेरो आडैमा प्यारो बहिनी हुमा, सबैलाई हार्दिक स्वागतका शब्द गुच्छा ज्ञापन गर्छु। अझै व्यवसायलाई सङ्गीतमय बनाउनुको लागि वाद्यवादनमा हुनुहुन्छ हेमराज गन्धर्व, सारङ्गी बजाउँदै हुनुहुन्छ भने हार्मोनियममा गेम थापा मगर हुनुहुन्छ, बाँसुरीमा करण परियार, जोर मादलमा कुमार लामिछाने मादले भाइ अनि विनोद कोहली हुनुहुन्छ, ढोलकमा दीपक समीप र अक्टोप्याटमा आर्की मिलन सर हुनुहुन्छ। हार्दिक स्वागत गर्दै हामी ढिला गर्दैनौँ। मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम, बिन खातीको सङ्गीत, त्यस्तै राजकुमार बगरको शब्दमा रहेको गीत हो, राजु परियार अनि लक्ष्मी उपाने दिदीले गाउनु भएको छ। सोही भाकालाई साभार गर्छौँ र आजको दोहोरी जमघटमा इन्द्रजीसी अनि टिकापुनको दोहोरी यसरी सुरु हुन्छ। Thank you.
मिसाउना तिम्रै काखमा यो जोवान बिसाउना मिरमिरेको गाउँ मिरमिरेको गाउँ लर्के जोवान तिम्रै हो राम राम गाटे मिरमिरेको गाउँ मिरमिरेको गाउँ
खेत बाट आउ सानु छिन्चु लेप्चे लारायो जोवान दिन्छु म मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोवान तिम्रो राम राम डाटे मिरमिरेको घाम
तिम्रै हो राम राम डाटे मरिजम Hey, hold on.
हाम्रो माया संसारकै नमुना मिरमिरेको गाउँ मिरमिरेको गाउँ लर्के जोबर तिम्रै हो रामराम डाँटे मरि जाम मै भन्छु सुन हाम्रो माया संसारकै नमुना मिरमिरे को गाम लर्के जोबा तिम्रै हो राम राम डाँटे मरि जाम मिरमिरे को गाम लर्के जोबा तिम्रै हो राम राम डाँटे मरि जाम हे नम्लनी सितारा सबले भन्लानी अरे वा मिरमिरे को गाम मिरमिरे को गाम लर्के जोबर तिम्रै हो राम राम डाँटे मरि जाम जोडी झैँ परे वा देख्ने सबले भन्लानी अरे वा मिरमिरे को गाम मिरमिरे को गाम लर्के जोबर तिम्रै हो राम राम डाँटे मरि जाम मिरमिरे को गाम लर्के जोबर तिम्रै हो राम राम डाँटे मरि जाम हे कहिले छैन घाउमा थिनु पाठ सिकोस् मिरमिरे को गाउँ मिरमिरे को गाउँ लर्के जोबर तिम्रै हो राम राम डाँटे मरि जाम युगौँ युगीकोस् माया गर्ने जोडीले पाठ सिकोस् मिरमिरे को गाउँ मिरमिरे को तिम्रै हो राम राम डाँटे मरि जाम मिरमिरे को गाम लर्के जोबर
माझमा संसारैको खुसी छु आज म मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोवान तिम्रै हो रामरा डाँटे मरे जाम खुसी छु माझमा संसारैको खुसी छु आज म मिरमिरेको घाम लर्के जोवान तिम्रै हो रामरा डाँटे मरे जाम मिरमिरेको घाम लर्के जोवान तिम्रै हो रामरा डाँटे मरे जाम पक्कै पनि हाम्रो माया युगो युग टिकोस् माया गर्ने जोडीले पाठ सिकोस् भन्दै हुनुहुन्थ्यो अग्रज कलाकार आदरणीय दाजु इन्द्रजीसीले भने यता टिका दिदीले पाएकी छु तिम्रो पाउ छुनलाई बिर्साउने हो मदन र मुनालाई अत्यन्तै माया प्रेमले ओतप्रोत भएका साह्रै उत्कृष्ट शब्द प्रहार गर्नुभएको छ पक्कै पनि यो दोहोरी कस्तो लाग्छ तपाईँले सल्लाह सुझाव भन्ने प्रतिक्रिया कमेन्टमा त दिनु नै हुनेछ आजको दोहोरी जमघटका विशेष आदरणीय दिदी अग्रज कलाकार सुर्खेती चेली पनि भन्न रुचाउँछु दिदीकै पाइलो पछ्याउँदै हामी पनि यहाँसम्म आयौँ दिदीको निस्वार्थ स्नेह आशीर्वाद शिरोपर गर्दै र दिदीसँग पनि छोटो प्रतिक्रिया लिन चाहन्छु कस्तो लाग्यो दिदी आजको यो दोहोरी जमघटको बसाइ अनि दाजुसँग गाउँदाको अनुभव धेरै धेरै धन्यवाद मानसिंह भाइ सर्वप्रथम त मानसिंह खड्का युट्युब अफिसियल च्यानल हेरेर बसिरहनु हुने सम्पूर्णमा नमस्कार छ यो पहिलोपटक आएकी छु भाइको यो च्यानलमा गीत गाउन धेरै पटक आउने कोसिस गर्दा गर्दै पनि व्यस्तताका कारण आउन सकिनँ र यो पटक चाहिँ मिलाएकी थिएँ समय आए पनि र गाउने पनि मजाकै पाएँ हाम्रो अग्रज दाजु म एकदम सम्मान गर्छु आदर गर्छु बाचुन्जेलीलाई दाई हजुरका धेरै सिर्जनाहरू अजमरी छन् हजुरबाटै पाठ सिकेर हामी यहाँसम्म आएका छौँ आज यसरी आफ्नै समकालीन दौतरीको रूपमा गीत गाउन पाउँदा साँच्चीकै उमेरले त मलाई पिर पनि परेको थियो अलिकति दाईको उमेरसँगै हुनु पऱ्यो नि त होइन जे होस् दाईको बानी चाहिँ एकदमै त्यही राम्रो छ जोसँग पनि बच्चासँग नि मिल्न सक्ने एउटा व्यवहार उहाँको एकदमै राम्रो लाग्छ उहाँको पहि असाध्यै नबिर्सिने पक्ष चाहिँ उहाँको त्यही नै हो मिल्नुहुन्छ होइन एकदमै खुसी लाग्यो र दाईसँग धेरै पटक अरू अन्य च्यानलमा पनि गीत गाएको छु र दाईकै च्यानलमा पनि अब आउने छु होइन दाई अनुरोध गर्नुभएको छ के अरे र यसरी अब भाइको यो पहिलोपटक आउँदाखेरि असाध्यै खुसी लाग्यो सम्पूर्ण अब भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद वाद्य वादन भाइहरू एकदम अब्बल हुनुहुन्छ एकदमै राम्रो वाद्य वादन टिम छ एकदमै गाउँदाखेरि आनन्द आयो एकदमै धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद छ मिठो अनि छोटो प्रतिक्रियाको लागि आदरणीय दिदी टिका पुनलाई मलाई पनि व्यक्तिगत रूपमा भन्नुपर्दा आज तिज आइरहेको जस्तो लाग्छ मेरो दिदी माइतीमा पाइलो टेके जस्तै अनुभव भएको छ र दिदीको च्यानल पनि छ सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला पनि भन्न चाहन्छु यतातिर दिदी आइसकेपछि त तिज आएको भान भएको छ पनि यता दाईसँग बस्न पाउँदा आज तिहार हो कि जस्तो पनि लाग्छ मलाई
हामीले तिहार त बिदाई गरिसकेका छौँ, सबैको तिहार राम्रै भयो होला। दाईलाई सोध्न चाहन्छु, आज तपाईँलाई कस्तो लाग्यो? दाई पनि मेरो बारम्बार अनुरोधपछि आज पहिलोपटक दोहोरी जमघटमा पाइलो टेक्नु भएको छ। हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ र तपाईँको अनुभव आज गीत गाइरहँदा कस्तो महसुस गर्नुभयो? धेरै धेरै धन्यवाद मानसिंह भाइलाई। यो मानसिंह खड्का युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक नमस्कार छ। यो असाध्यै लोकप्रिय च्यानलमा आज गीत गाउने मौका मिल्यो, यसको निमित्त मानसिंह खड्का भाइलाई फेरि एकपटक हार्दिक धन्यवाद छ। धेरै मिठो गीत गाएर साथ दिनुभयो लोकप्रिय गायिका बहिनी टिका पुनलाई, अझै धेरै धन्यवाद। सम्पूर्ण छोपेर साथ दिनुहुने सबै भाइ बहिनी सबैलाई हार्दिक धन्यवाद छ, अझै धेरै धन्यवाद। हामी एकचोटि कल्पना गरौँ, वाद्यवादक बेगर हामी एकचोटि गीत गाएर हेरौँ कस्तो हुन्छ त्यो गीत, र वाद्य सामग्रीको साथमा गाउँ कस्तो हुन्छ त्यो गीत। वाद्यवादकप्रति पूर्ण सम्मान छ यहाँहरू सबैलाई, यो मौका दिनुभयो धेरै धन्यवाद छ। मानसिंह खड्का युट्युब च्यानललाई हेर्नुहोस्, अनि मन पर्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु। अरू त हामी के भन्छौँ, यहाँहरूकै मायाको आशा राख्छौँ हामी। थ्याङ्क यू, धेरै धेरै धन्यवाद छ यो मिठो प्रतिक्रियाको लागि। आदरणीय दाजु अग्रज कलाकार चर्चित व्यक्तित्व इन्द्रजीशीलाई दाईको च्यानलमा पनि एकचोटि गएर यसो भिजिट गरिदिनुको लागि पनि आग्रह गर्छु मैले यताबाट, र धेरै धन्यवाद छ आजको यो व्यवसायलाई, आजको यो निम्तोलाई स्वीकारेर आउनुभएको छ त्यसको लागि। सम्पूर्ण कलाकारलाई, वाद्य वादनमा रहनुहुने सम्पूर्ण कलाकार, त्यस्तै छायाङ्कनमा रहेर दरिलो साथ दिनुहुने आदरणीय व्यक्तित्व ताराकान्त विश्वकर्मा, पदम लुहागुन अनि लक्ष्मण लुहागुनलाई हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद छँदैछ। रेडियोमा सुनेर साथ दिनुभएको छ, यति कर्णप्रिय आवाजमा दोहोरी गाउनेको अनुहार कस्तो छ त हेर्न चाहनुहुन्छ भने मानसिंह खड्का अफिसियल युट्युब च्यानल सर्च गर्नुहोला, त्यहाँ छर्लङ्ग देखिनेछ भन्दै आगामी श्रृङ्खलामा तपाईँसँग भेटघाट गर्ने बाचासहित आजको व्यवसायबाट सम्पूर्ण कलाकार सहित इन्द्रजी सिदाई टिकापुन दिदीलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँको नजिकको मित्रमा मानसिंह पनि छुटिन्छु। हवस् त, नमस्कार।